श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठसँग नेपालका लागि साउदी अरेबियाका कार्यवाहक राजदूत नाइप अलोटाइबीले शिष्टाचार भेट गरेका छन् मन्त्रालयमा सोमबार भएको भेटमा उनीहरूबीच दुई देशबीच रहिआएको आपसी सम्बन्ध र चासोका विविध विषयमा छलफल भयो सो अवसरमा श्रम मन्त्री श्रेष्ठले पछिल्लो समय नेपाली कामदारको प्रमुख श्रम गन्तव्य बनेको साउदी अरेबियामा नेपालीहरू विभिन्न समस्यामा परेको गुनासो आएको भन्दै समाधानको पहल गर्न राजदूत अलोटाइवीसँग आग्रह गरे अनुसार काम र पारिश्रमिक नपाएको भन्दै उजुरी तथा गुनासो गर्ने नेपाली कामदारको संख्या उच्च रहेको मन्त्री श्रेष्ठको भनाइ थियो नेपाल र साउदी अरेबिया बीचको श्रम सम्झौतालाई छिटो अन्तिम रूप दिनुपर्ने मन्त्री श्रेष्ठले बताए श्रम सम्झौता नहुँदा रोजगारदाता तथा मानव स्रोत आपूर्तिकर्ता संस्थाको कर्तव्य स्पष्ट हुन नसकेको उनले बताए राजदूत अलुटाइले नेपाली कामदारको सहजताको लागि आफू प्रतिबद्ध रहेको बताए मन्त्री श्रेष्ठले साउदी अरेबिया सरकारको सहयोगमा नेपालमा साउदी लक्षित सिप प्रशिक्षण केन्द्र सञ्चालनको प्रस्ताव पनि गरेका थिए अहिले साउदी अरेबिया जाने अधिकांश कामदार अध्यक्ष रहेकोले सिपयुक्त जनशक्ति उत्पादन गर्न सिप परीक्षण परियोजना सञ्चालन गर्न सकिने मन्त्री श्रेष्ठले बताए